Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी यो देशको विकास र समृद्धिमा युवाहरूको भूमिका र आगामी निर्वाचनमा साँच्चै गठबन्धनको सम्भावना र चुनौतीको बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा तीनजना युवा नेता हुनुहुनेछौँ। यहाँ तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। बच्चन सिंहजी, नरेश साईजी र आनन्द विष्टजी। धन्यवाद। अब मलाई बताउनुहोस्, तपाईँहरू यसपटकको निर्वाचनमा पराजित हुनुभयो। अब आगामी निर्वाचन सङ्घ र प्रदेशको निर्वाचनमा तपाईँहरू एक्लै जाने कि गठबन्धन गरेर जाने? अब मेरो कुरा त पहिलो कुरा चाहिँ हामी पराजित भएका छैनौँ हैन। तपाईले अहिले पहिलो पार्टी दोस्रो बनेर आइसक्नु भएको छ, अझै पनि पराजित भएको छैन भने कसरी तपाईँ भनिरहनु भएको छ? छैन। नेकपा एमाले अहिले पनि नेकपा एमाले पाएको पब्लिस्ड भोटको काउन्टिङ गर्नुहुन्छ भने नेकपा एमाले एक नम्बर पार्टी हो। मेयर हाम्रो केही बढी जितेको ठाउँमा अहिले कम भए संख्या हुन्छ के पार्लियामेन्ट सिस्टममा हैन। पिपुलले नेकपा एमाले एक नम्बर पार्टी कति जित्यो मलाई थाहा छ? पिपुलले 328 जितिसक्यो। नेकपा एमालेका उम्मेदवारहरू मेयर र उपमेयरका उम्मेदवारहरू कम संख्यामा अङ्कगणितमा केही कम आउनुभयो। तर पब्लिस्ड भोटको संख्या हेर्नुहुन्छ भने तपाईँले चाहिँ एउटा त्यो ग्राफीमा हेर्दा त नेकपा एमाले एक नम्बर पार्टी नै छ। अहिले पनि जनताले एक नम्बरको पार्टी छ। कसले भनेको? हैन, अहिलेको यो तपाईँको चाहिँ यो 38 लाख झन्नै यो अहिलेको जो अहिलेको चाहिँ मतको चाहिँ उसलाई आँकडालाई चाहिँ तपाईँ आधार मान्नुहुन्छ भने नेकपा एमाले एक नम्बर पार्टी हो। त्यसो हुँदा नेकपा एमाले एक नम्बर पार्टी हो। मैले त तपाईँलाई साँच्चै भन्छु भने यहाँ दुईजना नेकपा समाजवादी केन्द्रीय सदस्य युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ यहाँ है। उहाँ एउटा खालको चाहिँ एकाडेमिक मान्छे हो। तर मेरो कुरा त के हो भने साँच्चै भन्दा तपाईँ हाम्रो बहस अब कसरी हुनुपर्छ भने को पार्टी हार्ने, कसलाई जिताउने, को जित्ने भन्दा पनि त्यसो हुँदा मेरो कुरा त के छ भने जनतालाई हार्न दिनुहुन्न, देशले हार्नु हुँदैन। त्यसो हुँदा मुलुकलाई टु पार्टी सिस्टममा लैजाउँ। टु पार्टी सिस्टममा लिएर जाउँ। टु पार्टी सिस्टममा कांग्रेस र एमाले मात्रै पार्टी रहने। एउटा लेफ्टको नेतृत्व गरोस्, एउटा के अरे डेमोक्रेसीको नेतृत्व गर्ने एउटा टु पार्टी सिस्टममा लगेर जाउँ। त्यसो हुँदा जनताले चाहिँ 5 वर्ष 10 वर्ष कसलाई शासन गरेर दिन्छ? ठिक छ, हिजोका हाम्रो पार्टीका कतिपय उम्मेदवारहरूले चाहिँ काम गरेका साथीहरूले चाहिँ मेयर भएका साथीहरू, उपेर भएका साथीहरूले, वडा अध्यक्ष भएका साथीहरूले काम गर्न सक्नु पनि जनता अपेक्षा गर्न सक्नु पनि जनताले चाहिँ हामीलाई चाहिँ तपाईँ अहिले प्रतिपक्ष बस्नु भन्यो हामीले जनताको मेरो प्रश्न तपाईँलाई के छ भन्दाखेरि यदि तपाईँहरू चाहिँ एकीकृत समाजवादीका नेता यहाँ हुनुहुन्छ, उहाँहरूसँग तालमेल गर्नुहुन्छ चुनावमा? ठ्याक्कै भन्नुहोस्। माधव नेपालसँग अहिले म चाहिँ आजको दिन होइन सुन्नुहोस्, म आजको दिनमा समाजवादीसँग नेकपा एमालेको के अरे कार्यगत एकता या गठबन्धन बनेर जान्छ कि जाँदैन मलाई थाहा छैन। तर लेफ्टहरू चाहिँ मैले के भने लेफ्टहरू चाहिँ मिलेर जानुपर्छ र जनताको कम्युनिस्टहरू एक भएर जानुपर्छ, वाम गठबन्धन जानुपर्छ। के छ नरेश, त्यो सम्भावना छ? अब तपाईँ त युवा सङ्घको पनि अध्यक्ष, पार्टीको केन्द्रीय सदस्य, बताउनुहोस्। यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ। बच्चन कमरेडले भन्नुभएकोमा चाहिँ एउटा म पूरक कुराहरू थप्छु। जस्तो टु पार्टी सिस्टमको विषय भनेको चाहिँ ओभरअल थ्योरिटिकल कुरा नै नयाँ बहसको विषय हो। किनभने त्यो उहाँहरूले उभिएको जग नै त्यो बेठिक हुन्छ। कसरी जस्तो आजको दिनमा नेपालमा धेरै पोलिटिकल पार्टी भएर के फाइदा? त्यस्तो होइन। जस्तो जनताको बहुदलीय जनवादको कार्यक्रमको जगमा चाहिँ पार्टी बनिरहेको छ भने त्यहाँ 5वटा शब्द जनताको बहुदलीय जनवाद हो। त्यहाँ भनेको प्रत्येकको चाहिँ छुट्टा छुट्टै अर्थ छ। त्यस कारणले टु पार्टी सिस्टममा जाने कि नजाने, मल्टिपार्टी डेमोक्रेसीमा जाने कि नजाने त्यो अर्को बहसको विषय हो। त्यस कारणले त्यो अब खास गरिकन केपी बच्चनजीको प्रस्ताव आयो नि त वाम गठबन्धन बनाउने निर्वाचनमा, भन्दैछु त्यो एउटा सम्भव छैन हैन। अब दोस्रो कुरा वाम गठबन्धनको तालमेलको अथवा जे भनौँ यो सम्भावना चाहिँ छ। तर सम्भावनाको अगाडि 2-3वटा केही ठोस कुराहरू हुन जरुरी छ। ठिक छ, ठोस कुरा जस्तो अहिले हामी पार्टी किन फुट्यौँ त?
नेकपा एमाले फुट्यो। नेकपा एमाले फुट्नुको पछाडि त केही कारणहरू छन्, त्यसका चाहिँ सैद्धान्तिक केही कुराहरू भए, व्यावहारिक केही कुराहरू भए, केही विचलता भयो। ती कुराहरूको मिनिमाइज गर्दै त्यो एक आपसमा रियलाइज गर्दै जाने स्थिति रह्यो भने वाम तालमेलको सम्भावना त्यसो आगामी निर्वाचनमा समग्र प्रदेशमा वाम तालमेलको सम्भावना छ। यो सम्भावना त राजनीतिमा कुनै पनि सम्भावना जिरोमा हुँदैन, सम्भावना जीवित आज प्रचण्डले भन्नुभयो हामी लेफ्टहरू मिलेन सक्छौँ, कङ्ग्रेसले यदि साँच्चीकै केपी शर्मा ओलीले जस्तो अङ्कार प्रस्तुत गर्यो भने। अब मलाई चाहिँ त्यो कार्यक्रममा उहाँले स्वाभाविक भाषामा बोल्नुभएको होला जस्तो लाग्छ मलाई, बाहिर मलाई थाहा छैन। किन उहाँले के भने हुनसक्छ भने हामी अहिले कङ्ग्रेससँग गठबन्धनमा छौँ, यदि कङ्ग्रेसले हामीलाई धोका दियो भने एमालेको जस्तै कङ्ग्रेस हालत हुन्छ र हामी चुप्लाएर बस्दैनौँ, हामी विकल्प खोज्छौँ। त्यस्तो भनेको हुनसक्छ। यद्यपि के मलाई थाहा छैन है, त्यसको डिफेन्ड गर्नु पनि मैले जरुरी छैन। देवगुरुले भनिसक्यो प्रचण्डले बोलेको भनेर अहिले भर्खरै मसँग एउटा साँचो कुरा के हो भने नेपालमा कम्युनिस्ट र कङ्ग्रेसभित्रको आधारभूत कुराहरूको चाहिँ फरक हो, सैद्धान्तिक कुरा नै फरक हो। अहिले हामी देशको लोकतन्त्र, संविधान, संसद बचाउने कुराहरूमा चाहिँ तालमेलको हिसाबले गयौँ। अब यही गठबन्धन अहिलेको वाम लोकतान्त्रिक गठबन्धनलाई जीवित राख्ने हो भने पनि आगामी कार्यक्रमका विषयमा ठोस सहमति गरेर जानुपर्ने जरुरी देखिन्छ। अनि त्यसो होइन भने स्वाभाविक रूपमा चाहिँ वाम गठबन्धनको तालमेलको सम्भावना पनि जीवितै छ। त्यसमा चाहिँ आनन्द विष्टजी, अब कङ्ग्रेसको नेतृत्वमा सरकार छ, तपाईँहरू कम्युनिस्टको बैशाखी टेकेर सरकारमा पुग्नु भएको छ है, एक्लै होइन। देशभरि यसपालि तपाईँले निर्वाचनमा विजय प्राप्त गर्नुभयो, त्यो पनि कम्युनिस्टहरूको समर्थनमा, किनभने काङ्ग्रेस एक्लै अब चुनावमा जान सक्दैन भन्ने निष्कर्ष जनताले निकालिसक्यो। तपाईँहरू किन यसरी कमजोर हुनुभयो भन्नुहोस् त? कम्युनिस्टको साथ, सहयोग र समर्थन बिना काङ्ग्रेसले अब केही पनि गर्न नसक्ने अवस्थामा आफूलाई पुर्यायो। ऋषिजी, यो चुनावको तालमेल भन्दा पनि जसरी यो अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुरले नेतृत्व गर्नुभयो सरकारको जुन संरचना छ, त्यो संरचना अन्तर्गतै अहिले यो गठबन्धनको गठबन्धनमा गइएको हो होइन। जसरी मुलुक चाहिँ एउटा अन्यलको अवस्थामा, अन्यलग्रस्त अवस्थामा भएर उहाँहरू दुईवटा यो 74 सालको निर्वाचनमा दुईवटा ठुला पार्टीहरू एक भएर जसरी नेकपा एमाले र माओवादीको गठबन्धनमा उहाँले सरकारले उहाँले द्वितीयको बहुमत दिनुभएको थियो। त्यसका त्यो सरकारका नेतृत्व गर्ने नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले उहाँले चाहिँ त्यो गठबन्धनलाई कायम राख्न सक्नु भएन र सरकारलाई पनि उहाँले चलाउन सक्नु भएन र तपाईँको मुलुक अत्यन्तै एउटा अन्यलता अवस्थामा भयो र मुलुक अन्यलग्रस्त अवस्थामा गइसकेपछि तपाईँको त्यहाँ उहाँकै आफ्नै कोलुसनका भनौँ न नेकपा एमालेबाट यति बेला उहाँहरू फुटेर समाजवादी जानुभयो, माधव कुमार नेपाल र प्रचण्डज्यू चाहिँ नेकपा माओवादीबाट उहाँ छुटेर जानुभयो सरकारबाट र उहाँले चाहिँ जुन अवस्थामा नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई चाहिँ हार गुहार गरेर यो मुलुकलाई अब बचाउनु पर्यो, केपी ओलीबाट यो मुलुक बच्ने सम्भावना छैन, ठुलो दुर्घटना हुँदैछ भन्ने जुन खालको अवस्थामा ल्याएर गइसक्यो, त्यो सरकारको तपाईँको उहाँले नेपाली काङ्ग्रेस सभापति, यहाँलाई थाहा छ बारम्बार यहाँले कार्यक्रम गरिरहनु भएको छ, नेपाली काङ्ग्रेसका सभापतिज्यूको सरकारमा जाने कोही पनि चाहन्थ्यो। जनताले हामीलाई त विपक्षमा बस्ने 5 वर्षको लागि हामीलाई म्यान्डेट दिएको छ, हामी सरकारमा जाँदैनौँ। अहिले तपाईँको बहुमतको सरकार तपाईँलाई द्वितीयको बहुमतको सरकार दिएको छ भन्ने कुरा होइन। त्यो त अब यसो अहिले व्यावहारिक पक्ष हेर्नुहोस् न, तपाईँको 1 महिनासम्म त सरकार नजाने भएर नेपाली काङ्ग्रेस निर्णय गरेको थियो नि त। हाम्रो अहिले जनताले हामीलाई विपक्षमा बस्नु भनेको छ भने अहिले सरकारमा हामी जानु हुँदैन भन्ने कुरा गरिसकेपछि मुलुकलाई त अन्यलतामा छोड्नु भएन नि त होइन। शेरबहादुर देउवाले चाहेर होइन नि त, यो मुलुकलाई अन्यलताग्रस्त बनाउनु भएन न। मुलुकलाई त तपाईँको एउटा ट्र्याक मिलाउनु पऱ्यो, राजनीतिलाई एउटा सही दिशा मिलाउनु पऱ्यो। जुन खालको देशको विकास छ त्यो विकासलाई गतिलाई जुन खालको अवरुद्ध भइरहेको छ त्यसलाई ट्र्याक मिलाउनु पऱ्यो भन्ने कुरा मात्रै उहाँले सरकारमा जानुभयो। सरकारमा गइसकेपछि तपाईँको के हो भने सरकार त्यो संरचनाबाट तपाईँको अहिलेको यो स्थानीय तहको निर्वाचन र अब आउँदै गरेको प्रदेश र सङ्घको निर्वाचनमा यो गठबन्धन चाहिँ जाने कुरामा तपाईँको मलाई त कुनै दुविधा देखिँदैन मैले, किनकि गठबन्धन अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ, समस्या अहिलेसम्म केही पनि देखिएको छैन ऋषिजी होइन। जस्तो तपाईँले अघि भन्नुभयो हाम्रो प्रचण्डज्यूको चाहिँ अभिव्यक्तिको कुरा निकाल्नुभयो होइन, त्यो अब उहाँले आफ्नो कार्यकर्ता उहाँले भन्नुभन्दा आफ्नो कार्यकर्ताहरूको बिचमा एउटा सामान्य रूपमा गरिएको कुराहरू यदि नेपाली काङ्ग्रेस पनि केपी ओली जस्तै भएको खण्डमा हामी विचार गर्न सक्छौँ, वाम गठबन्धन जान सक्छौँ भन्ने कुरा गएको खण्डमा भन्यो भने नेपाली काङ्ग्रेस गयो भनेको छैन। या शेरबहादुर नेपाली काङ्ग्रेसमा पनि त छ नि एउटा प्रवृत्ति त विरोधीलाई निमिट्यान पार्ने के होइन, विरोध त्यो त्यसमा कुनै सत्यता छैन। कुन चाहिँ अहिलेसम्म तपाईँले इतिहास भन्नुहोस् विरोधीलाई कहाँ नेपाली काङ्ग्रेसले निप्टाउन पारेको छ? विरोधीलाई समेटेर लाने कुराहरू माधवका नेपालमा प्रचण्डका कारणले शेरबहादुर प्रधानमन्त्री बन्नुभयो, तर स्थानीय तहको निर्वाचनमा तालमेलमा कतिपय ठाउँ ढोका कतिपय ठाउँ तालमेल भएन। पार्टीले सर्कुलेट गरिसकेपछि, पार्टीले जब सर्कुलेट गरिसकेपछि जनतामा गइसकेपछि जनताले आम भोटरहरूको पनि आफ्नो इच्छा हुन्छ। भोटरहरूले कतिपय ठाउँमा भोट तपाईँले भने जस्तो पुरा भएको छ, कतिपय ठाउँमा भोटरहरूले पार्टीले गरेको सर्कुलेसन 100% नमाने अवस्था पनि छ नि त। तपाईँ चितवनकै घटना देख्नुभयो होइन, कतिपय नेपाली काङ्ग्रेस साथीहरूले तपाईँको त्यो कुरालाई पनि अवज्ञा गर्नुभयो, या तपाईँको अरू घटनाहरू पनि धेरै घटनाहरू छन् होइन। तर के भने आम कार्यकर्ता आम भोटरहरूको इच्छा पनि हुन्छ नि तपाईँको, के भने कार्यकर्ता लेभलको हामी जस्तो कार्यकर्ता लेभलको मान्छेले मान्नु एउटा कुरा हो, तर आम भोटरले मान्ने भने दोस्रो कुरा हुन्छ नि त। त्यसैले 100% रिजल्ट त्यसो खालको तपाईँले भने जस्तो आएको छैन। जसरी तपाईँको जुन सर्कुलेसन भएको थियो त्यो सर्कुलेसन अनुसारको रिजल्ट नआयो भने अवस्था छ नि त।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा यहाँ तीनैजनाको एउटा साझा दृष्टिकोण आउनु पऱ्यो क्या। अहिलेको अवस्थामा वाम गठबन्धन बनेर जाँदाखेरि केपी शर्मा ओलीले छ नि मान्नुहुन्छ? मेरो तपाईँलाई पहिलो कुरा उहाँहरूले दुईटाले उठाएको कुरामा केही मेरो केपी ओलीले देशलाई अन्योलतामा राख्दै हुनुहुन्थ्यो, अन्योलतामा देश थियो भन्दै गर्दा अहिले म अर्थशास्त्र विद्यार्थी त होइन, तर मुद्रा केपी ओलीले जुन दिन सरकारबाट बाहिरिनु भयो मुद्रा सञ्चितको स्थिति चाहिँ झन्डै 12 खर्बभन्दा बढी थियो। आजको दिनमा झन्डै के अरे तपाईँको चाहिँ 5-6 खर्बमा चाहिँ झरेको छ। मानौँ आर्थिक सङ्कटको अवस्था यो गठबन्धनको सरकारले ल्याएको छ। अनि अन्यलमा के अरे केपी ओलीले या चाहिँ उहाँ के अरे को सरकार या अहिले गठबन्धन ल्याएको एउटा पार्ट। दोस्रो कुरा उहाँले के भन्नुभयो हाम्रो विष्ट सरले भने अनि अन्यल अर्को कुरा साँच्चै भन्दा केपी ओलीले त त्यति बेला पनि संसद विघटन गरेको कुरा या अन्य उहाँले चाहिँ संविधानको मिच्ने कुरा या अन्य कुरा उहाँहरूको कुरा उठ्दा केपी ओलीले चाहिँ त संविधान के अरे संसद विघटन गर्नुभयो। फेस मेन्डेट त्यसरी भन्दैछौँ प्रतिगामी केपी ओलीले चाहिँ जनता बिचमा जाउँ फेरि जनताले चाहिँ जो अनुमोदन गरे पनि स्वीकारौँ दण्ड दिए पनि स्वीकारौँ भनेर जनता बिचमा जाने कुरा तपाईँ त्यो चाहिँ प्रतिगमन 58 सालमा शेरबहादुर देउवाले चाहिँ राजालाई बुझाउने कुरा चाहिँ त्यो अग्रगमन त्यो क्रान्तिकारी होइन यस्तो खालको कुरा त्यो गर्नु न एउटा पार्ट। अरू कुरा के होइन भने गठबन्धन बन्नु हुँदैन म भनिरहेको छैन, तर नेकपा एमाले को केन्द्रीयको कमिटीका सरदेव अध्यक्षदेखि लिएर एउटा टोल कमिटीको कार्यकर्ता पनि नेकपा एमाले अरूको बैशाखी टेकेर हामी चाहिँ सत्तामा जानुपर्छ अरू नहुँदा हामी सकिन्छौँ भन्ने पक्षमा छैन। जनता एमालेको पक्षमा छन्। हामी एकल पनि यो मुलुकमा मङ्सिरमा यदि सरकारले जुन दिन चुनाव घोषणा गरोस् एमाले फेरि मैले यो भन्दै गर्दा म गठबन्धनको विपक्षमा होइन गठबन्धनको पक्षमा छु, तर काङ्ग्रेसको जस्तै हामी मेरी भाइ म एक्लै त म जानै सक्दैन म बाहिर जनताको बिचमा भनेर एमाले डराएको चाहिँ प्रचण्डले पार्लियामेन्टमा बोलेको होइन तपाईँले सुन्नु भएन हेर्नु भएन? केपी शर्मा ओलीलाई मैले 2 पटक प्रधानमन्त्री बनाएँ। यदि अब प्रधानमन्त्री बन्ने हो भने एक्लै बनेर देखाए भइगयो नि त। ठिक छ होइन देखाए भइगयो नि त। उहाँले त ठुलो किसिमको चेतावनी दिनुभयो हेर्नु त। केपी ओली गम्भीर आरोप लगाउनु। केपी ओली एमाले कार्यकर्ताले बोकेर जनताले अनुमति गरेर फेरि यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ यसमा दुई मत छैन। तर कमरेड प्रचण्ड सांसद बनेर एक्लै माओवादीको अध्यक्ष एक्लै माओवादी चुनाव लडेर सांसद बनेर देखाउनु न। म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म यो खुला चुनौती दिन चाहन्छु। कमरेड प्रचण्ड गोलाकारको हँसी हतौडाको के अरे निर्वाचन चिन्ह लगेर चाहिँ उहाँ एक्लै चुनाव लगेर उहाँ चाहिँ यो मुलुकको सांसद प्रतिसभाको सदस्य भएर आउँदा भयो नि त आउँदा भयो नि। एमालेको समर्थन बिना पनि त प्रचण्डले देशभरि चुनाव जित्नुभयो यसपटक। देशभरि जित्नु भएन। भरतपुर महानगरपालिका रेणुदालाई जिताउन सफल हुनुभयो। हो सफल हुनुभयो। शून्य समयमा गाडी चाहिँ लगेर यो विचित्र होइन सुन्नुहोस् यो विचित्रको गठबन्धन छ। डडेलधुरामा सम्माननीय प्रधानमन्त्री होइन प्रधानमन्त्रीको एउटा गाडीको त्यो एउटा त्यहाँ सुदूरपश्चिमका केही मिडियाकर्मी साथीहरूले गाडी नम्बर सहित यो गाडी कहाँ गयो कुन कर्मचारी घरमा गाडी बसेको छ त्यसमा चाहिँ के चाहिँ बोरामा के थियो भनेर भन्दै थिए। डडेलधुराको त्यो परिणाम हेर्नुहोस् चितवनको त्यो परिणाम हेर्नुहोस् भनेको यो गठबन्धन को जनतामा कति जनताबाट चाहिँ तर्सित रहेछ एमालेबाट कति तर्सित रहेछ। किनभने एमाले लोकप्रियता एमाले गरेको सरकार जनताको पक्षमा एमाले पैसाको चलखेल त गरे नि स्थानीय तहको निर्वाचनमा छैन। एमाले मैले अरू ठाउँ भनिनँ डडेलधुरा र चितवनको कुरा मैले यहाँहरूको बिचमा भने एमालेको फलान ठाउँ भनेर भनिदिए भइगयो नि भने क्या। तर त्यसो हुँदा तर त्यो कुरा चाहिँ हामी यसका बावजुद पनि नेकपा एमाले चाहिँ अहिले पनि मैले भनेको लोकप्रिय मतमा चाहिँ नेकपा एमाले 1 नम्बरमा छ। एक्लै चुनावमा जान तयार छ एमाले अब होइन तयार छ होइन गठबन्धन हुनुहुन्न एमाले त्यसको विपक्षमा रहनु पनि हुँदैन। मेरो निजी कुरा पनि त्यसमा हुनुहुन्न व्यक्तिगत कुरा होइन। हामी चाहिँ अरू पार्टीको जस्तै हामी एक्लै जानै सक्दैनौँ भनेर जस्तै काङ्ग्रेसलाई माओवादीको सहारा माओवादीलाई समाजवादीलाई माओवादी उहाँहरूको जो अहिलेको गठबन्धनको एक अर्काको जो सहारा पनि हामी जाँदैनौँ भन्ने छ। एमालेलाई त्यस्तो होइन। नरेश साईजी अहिले बच्चनजीले तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भयो तपाईँहरूलाई बैशाखी चाहिन्छ खास गरी एकीकृत समाजवादीलाई किनभने तपाईँहरू त भर्खर जन्मेको पार्टी हो। एक्लै जाँदाखेरि तपाईँहरूको पत्ता साफ हुन्थ्यो होइन बच्चनजी? त्यो मान्नुहुन्छ नि होइन? त्यही तपाईँकै शब्द चाहिँ मैले भनिनँ तपाईँलाई समर्थन गरेँ।
त्यसैले तपाईँहरू एक्लै चुनाव नगइकन फेरि पनि यो सङ्घ र प्रदेशको चुनावमा किन गठबन्धन गर्नु पर्यो? बच्चन गौडले समर्थन गर्दा मैले विरोध गर्नु पर्यो। यस्तो हो, गठबन्धनको आउँदो चुनावमा चाहिँ ठ्याक्कै वाम गठबन्धनको तत्काल जरुरी चाहिँ छ, तर सम्भावना चाहिँ देखिसकेका स्थिति देखिँदैन होइन यथार्थ। जहाँसम्म हाम्रो कुरा छ, हामी पार्टीभित्र एमालेभित्र विद्रोह गरेको, समाजभित्रको पनि विद्रोह हो। एमालेभित्र पनि विद्रोह हो, एमालेबाट पनि विद्रोह हो, एमालेबाट विद्रोह हो र तपाईँले त पार्टी छोइट्याएर बाहिर होइन, हाम्रो विद्रोह हो। तपाईँलाई यो चाहिँ के हो भने आम मान्छेलाई एउटा भ्रम परिरहेछ। हामी पूर्व एमालेको सङ्गठन होइनौँ, हामी नेकपा एकीकृत समाजवादीको पार्टीको सङ्गठन हो। हामी हाम्रो समाजमा नीति, कार्यक्रम, सिद्धान्त, विचार, हाम्रा व्यवहार नयाँ ढङ्गबाट लिन चाहन्छौँ, लिइरहेका छौँ। त्यसो हुनाले हामी कति लड्छौँ कति जित्छौँ त्यो सेकेन्डरी पार्ट हो। हामी हाम्रो विचार, हाम्रो कार्यक्रम, देशमा भइरहेका समस्याहरू, देशमा रहेका समस्याको समाधानका उपायहरू चाहिँ जनतालाई बुझाउन सक्छौँ कि सक्दैनौँ, अधिकतमभन्दा अधिकतम जनतालाई बुझाउने हाम्रो प्रयास हो। अब जहाँसम्म चाहिँ तपाईँले आउँदो संसदको कोलिसनको कुरा गर्नुभयो, अहिलेको कोलिसन, अघि विष्ट सरले भने जस्तो यो कोलिसन के हो भने अहिलेको संसद, यो गणतान्त्रिक व्यवस्था, लोकतन्त्र जोगाउनका लागि यो चाहिँ कोलिसन बनेको होइन। म भन्दैछु अहिलेको चुनावमा फेरि यो लोकतन्त्रको संसदको गणतन्त्रको जगेर्ना गर्ने जुन शक्तिहरूको एउटा चाहिँ गठबन्धन बन्यो, त्यो गठबन्धनले हार्दा कहीँ कतै फेरि गणतन्त्र खतरामा पर्ने हो कि लोकतन्त्र खतरामा पर्ने हो? गणतन्त्र त्यसपछि को आउँछ त? त्यो नआउँदा आउने को हो त? होइन, केपी शर्मा ओलीको मात्रै भएन, प्रवृत्तिगत हिसाबले भनेको मैले चाहिँ त्यहाँ रहने प्रवृत्ति भनेर गणतन्त्रको विरुद्ध, लोकतन्त्रको विरुद्ध, संसदीय व्यवस्थाको विरुद्धको तत्त्व आउने स्थिति बन्यो भने त्यसले चाहिँ ओभरअल नेपाललाई क्षति बनाउँछ भन्ने कुरा मात्रै हो हाम्रो। त्यसो तपाईँले गठबन्धनको साथ चुनावमा जाँदाखेरि यसबाट तपाईँले कति सिट पाउनुहुन्छ? अब यस्तो छ हेर्नुहोस्, मेरो गठबन्धनका तपाईँले बताउनु पर्छ, मेरो गठबन्धन सङ्ख्याको कुरा गर्नु, गठबन्धन प्रति नै मेरो आफ्नो छुट्टै बुझाइ छ। मैले के भन्छु भने यदि अहिलेको वाम लोकतान्त्रिक भनिने जुन गठबन्धन छ, यदि यो गठबन्धन गर्ने हो भने चुनावी गठबन्धन गर्नुभन्दा अगाडि प्रश्नसँग चाहिँ जितेपछि गरिने कार्यक्रमका विषयमा चाहिँ सहमति हुनुपर्छ। किनभने आधारभूत कार्यक्रमको सिद्धान्तमै फरक छ नि त। त्यस कारणले एउटा कार्यक्रमको चाहिँ निर्णय गरेर अथवा सहमति गरेर चाहिँ गठबन्धन गर्नुपर्छ। एक दोस्रो कुरा, गठबन्धनमा जाने सङ्ख्या भनेर चाहिँ सेकेन्डरी पार्ट हो, त्यसका विषयमा छलफल होला, त्यो त्यतिखेर नै कुरा होला। त्यसो भए ठ्याक्कै आनन्दजी, अहिलेको अवस्थामा शेरबहादुरको नेतृत्वको सरकारले काम गरेन, जनताको माग सम्बोधन गरेन, किन भन्नुहोस् त? जनप्रिय सरकार किन बन्न सकेन? भ्रष्टाचारीहरूलाई किन संरक्षण गरिरहेछ? किन महँगी बढिरहेको छ? जनता ठुलो समस्यामा छन्, बजेट पनि राम्रो आएन नि होइन? त्यसैले एउटा कुरा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने यो अहिले शेरबहादुरको सरकारले काम गर्न सकेको छैन, भ्रष्टाचार बढिया छ, तपाईँको अब के अरे त महँगाई बढिया छ भन्ने जुन कुरा गर्नुभयो, त्यसमा तपाईँको मलाई लाग्छ अहिले 1 वर्ष भयो लगभग अब सामान्य प्रधानमन्त्री शेरबहादुरले सरकार नेतृत्व गरेको 1 वर्षको बिचमा तपाईँले मुलुक, तपाईँलाई थाहा छ यो मुलुकको अवस्था कस्तो थियो भन्नु ल। कोभिडबाट 2 वर्षसम्म मुलुक संसार नै कोभिडबाट तहस नहस भएको अवस्था छ र नेपाली जनताले भ्याक्सिन नपाएको, कोभिडको भ्याक्सिन नपाएको अवस्था थियो। तत्कालीन अवस्थामा सामान्य प्रधानमन्त्री शेरबहादुरजीले सबैभन्दा पहिला के भने सबैभन्दा पहिला जनताको जीवधनको सुरक्षा गर्ने राज्यको दायित्व हुन्छ जस्तो लाग्छ मलाई। त्यो अवस्थामा उहाँले अन्तर्राष्ट्रिय जगतलाई गुहारेर जसरी तपाईँको नेपाली जनता र अहिले भन्नु न बुस्टरको तपाईँको फर्स्ट डोज सेकेन्ड डोज मात्रै होइन, बुस्टरको डोज सहित हरेक जनताले नेपाली जनताले पाइसकेको छ भनेपछि स्वास्थ्यको अवस्था तपाईँको कस्तो अवस्थामा पुर्याउनु भयो होइन। र भ्रष्टाचारको कुरा गर्नुभयो त भ्रष्टाचार जुन अवस्थामा जुन देशको जुन भ्रष्टाचारको जुन अवस्था थियो, अघि हाम्रो बच्चनजीले भन्नुभयो तपाईँको यो चाहिँ के अरे 58 सालको कुरा निकाल्नुभयो। 58 सालमा नेपाल राजा ज्ञानेन्द्रले प्रजातन्त्रको हत्या गरेको तपाईँको होइन। त्यति बेला तपाईँको जुन अवस्थामा तपाईँको के अरे यो प्रजातन्त्र उहाँले दरबारमा बुझाए भन्नु कुरा गर्नुभयो भनौँ न, त्यो अवस्थामा तपाईँको दरबार शेरबहादुरले प्रजातन्त्र दरबारमा बुझाए होइन। यो के भने एउटा खालको यो नारा जस्तै भइसक्यो अब कि तपाईँको नि यो अब तत्कालीन अवस्थामा जुन खालको तपाईँको जुन संवैधानिक सङ्कट थियो त्यो बेलाको अवस्थामा चाहिँ त्यो जुन जो परिस्थिति थियो सिर्जना भएको थियो त्यसलाई चाहिँ के भने बारम्बार तपाईँको शेरबहादुरले प्रधानमन्त्री दरबारमा बुझायो भन्ने खालको एउटा के भने एउटा विपक्षले नारा जस्तो भइसकेको छ होइन। अब अहिले त भन्नुहोस् त अहिले सरकारले चाहिँ गरेका राम्रा कामहरूको हामीले मूल्याङ्कन गरौँ। राम्रा कामहरू तपाईँको महँगाई भनेर तपाईँको अहिले पेट्रोलियमको कुरा गर्नुभयो यहाँले। अन्तर्राष्ट्रिय जगतमा तपाईँको यो नेपालमा मात्र पेट्रोलियम पदार्थ बढायो होइन, नेपालमा यसको उत्पादन हुँदैन भन्ने कुरा त सबैलाई थाहा भएको कुरा हो नि। यो अन्तर्राष्ट्रिय तपाईँलाई म उदाहरण दिन्छु। म अमेरिकामा बस्छु, म 3 महिना अगाडि यो लोकल इलेक्सनको लागि नेपाल आएको मान्छे होइन। त्यो बेला हामीले चाहिँ ग्यालन पर ग्यालन त्यहाँ ग्यास पेट्रोल चाहिँ $2.5 लिटर हाल्थ्यौँ। र मैले आउँदै जब तपाईँको
त्यहाँ तपाईँको रसिया र उसको युद्ध सुरु भयो। त्यसपछि तपाईँको मैले $2.5 ग्यास हाल्ने मान्छे $5 मैले हालेर आएको त्यति बेला। त्यो डबलभन्दा तपाईँ बढी महँगाई त्यहाँ अमेरिकामा ड्रप भइसकेको छ भनेपछि यो विश्वभरि भएको महँगाई हो। पेट्रोलको महँगाई कुराहरू गर्नुपर्छ। यो विश्व बजारबाट तपाईँको जसरी नेपालमा आउँदै गर्दाखेरि जुन खालको त्यसको मूल्य वृद्धि हुन्छ त्यसले चाहिँ असर पार्छ यहाँको जनतालाई पनि। तपाईँको त्यसले सरकारले उ गरे होइन कि सरकारले चाहिँ जनतालाई मारेर त्यो महँगाई गरौँ भन्ने कुरा होइन त होइन। त्यसको नियन्त्रण पनि भयो। अहिले त नेपाली जनताले के भने सरकारले बरु कम उ गरेर पनि सरकारको उसबाट ढुकुटीबाट हामीले चाहिँ उ गरेर भयो नि त्यसलाई रिकभर गर्नुपर्छ भन्ने महँगाई घटाएको छ। आनन्द विष्ट देशभरि हेर्नु त जनता कति पीडामा छन्, समस्यामा छन्। होइन समस्या यसो छ समस्या त्यस्तो खालको अहिले भनौँ न जुन शान्ति सुरक्षाको अवस्था छ भनौँ न यहाँले देख्नुभयो होइन। यो सरकारले चाहिँ अहिले यो गठबन्धनको सरकारले असाध्यै राम्रो काम गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु, नेपाल सरकारलाई बधाई दिन चाहन्छु। शान्तिपूर्ण तवरले जुन यो स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, यो कोलुसनको तपाईँको भनौँ न देशभरि तपाईँको छुटपुटको घटनाभन्दा बाहेक तपाईँको शान्तिपूर्ण तहले तपाईँले 1 वर्ष अगाडिसम्म तपाईँले इमेजिन गर्न सक्नुहुन्छ यो देशमा स्थानीय तहको निर्वाचन यसरी शान्तिपूर्ण तहले सम्पन्न हुन्छ भन्ने कुरा इमेजिन गर्न सक्ने अवस्था थिएन भने चाहिँ अहिले तपाईँको जुन यो तपाईँको शेरबहादेउको नेतृत्व सरकारले राम्रो काम गरेको छ, असाध्यै राम्रो काम गरेको छ, जनप्रिय काम गरेको छ। तपाईँ के भने अब भन्नेखेरि तपाईँको जे भनिदिनु भयो कुरा जता लग्यो हुन्छ हजुरको होइन। तर हामीले समग्र रूपमा हेर्दाखेरि तपाईँ यो सरकारले काम राम्रो गरेको छ, राम्रो डाइरेक्सन छ। एक्लै जान्छ कि गठबन्धनकै साथ जान्छ होइन तपाईँलाई मैले अघि पनि भनिसकेँ होइन। हामी 3 जनाको एउटा के भने अहिले गठबन्धनमा जानुपर्छ भन्ने अहिलेको चाहिँ जुन हाम्रो जो स्थानीय तहको निर्वाचनमा जुन खालको समझदारी भयो, जुन खालको जुन वातावरणमा यो स्थानीय तहको निर्वाचन सम्पन्न भयो, जुन यो नतिजा आयो यसले के भने यो चाहिँ गठबन्धन चाहिँ अब तपाईँको प्रदेश र सङ्घको निर्वाचनसम्म रहन्छ भन्ने कुरा चाहिँ अब यसले चाहिँ पुष्टि गरेको छ जस्तो लाग्छ मलाई। बच्चनजी आनन्दजीले एउटा तर्क अगाडि सार्नुभयो होइन, यो सरकारले राम्रो काम गरेको छ, सबभन्दा बढी राम्रो काम, सबभन्दा बढी राम्रो केपी शर्मा ओलीको नेतृत्व सरकारले भन्दा नि आमूल परिवर्तन गर्यो देशमा विकास। मैले अर्को कुरा, म अर्थशास्त्रको विद्यार्थी होइन, यो सरकारले निकै राम्रो काम गर्यो। कोभिडबाट शिथिल भएको अर्थतन्त्र या अर्थव्यवस्था त्यसलाई उजागर गर्ने यो अहिलेको बजेटमा एउटा कुरा सम्बोधन भएन। एक इतिहासमै अहिलेसम्म भएको नेपालका हरेक बौद्धिक वर्ग हरेक पोलिटिकल पार्टीका लिडरहरूलाई सोध्नुहोस्, इतिहासमै सबैभन्दा महँगाई त्यो एउटा अहिले त्यो पेट्रोलियम पदार्थको मात्रै होइन, ग्यासको मात्रै भनिनँ मैले, हरेक सेक्टरमा इतिहासमा सबैभन्दा महँगाई छ। तर त्यसको तुलनामा अहिलेको तुलना गर्नुहोस् कति महँगाई छ। दोस्रो कुरा, यो सरकारले अर्को महत्त्वपूर्ण काम के गर्यो भन्नुहुन्छ भने तपाईँ चाहिँ यो अहिलेको चाहिँ ठिक छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, विदेशमा चाहिँ बढ्यो, त्यसो हुँदा चाहिँ गऱ्यो मानौँ न। अहिले पनि तपाईँ त दुइटै नेता साथीहरू तपाईँ अहिले सरकारमा हुनुहुन्छ, सरकारले आयल निगमबाट परियोजनाहरू निर्माण गर्नुको लागि लिइरहेको पैसा शुल्कहरू त्यो मिनागर भनौँ न सरकारलाई। जनताको बोझमा किन त जनताको टाउकोमा थाप्लोमा चाहिँ सिधा चाहिँ तपाईँको 200 लिटर पेट्रोल हाल्ने, त्यसमा कमसेकम 40-50 रुपियाँ त विभिन्न कर मात्रै होइन। अहिले उसले चाहिँ तपाईँको चाहिँ अप्पर तामाकोशी या 3-4वटा सरकारी यो आयोजनाहरू चाहिँ निर्माण गर्नको निम्ति त्यो कर लिया छ, त्यसमा कम गर्नु पर्यो। जनतालाई सब्सिडी दिने हो भने त त्यो कुरा गर्नु पऱ्यो नि। हो त्यसो हुँदा अर्को चिज, तर अर्को चिज चाहिँ उहाँहरूले गरेको महत्त्वपूर्ण काम भनेको अहिले चाहिँ कोभिड भएर लकडाउन छैन, केपी ओली नेतृत्वको सरकार हुँदा रेमिटेन्स घटेको थिएन, अहिले रेमिटेन्स घटेको हेर्नुहोस्। भनेको मतलब के विदेशमा गएका नेपालीहरू सबैले यहाँ ल्याएर रोजगारी दिनुभएको छ उहाँहरूले? छैन। के भयो त भन्दा अहिलेको के अरे अर्थमन्त्री आफै हुन्डी कारोबारीलाई चाहिँ प्रोत्साहन गर्ने अहिलेको अर्थमन्त्री। त्यसो हुँदा अहिलेको चाहिँ तपाईँ चाहिँ हुन्डी कारोबार बढेको छ हेर्नुहोस्, अनि देशको चाहिँ अर्थतन्त्र चाहिँ अहिले एकदम धराशायी हुँदैछ। हो यी यस्ता कामहरू चाहिँ गर्नमा यो सरकारले ऐतिहासिक काम गरेको छ। साँच्चै भन्दा गरिबको पक्षमा, शोषितको पक्षमा, के अरे रोगीहरूको पक्षमा होइन, अहिले उहाँहरूले चाहिँ एउटा काम यो गर्यो भनेर एउटा एक। दोस्रो कुरा तपाईँ मान्नुहोस्, नेपाल चाहिँ संसारमा असंलग्नता नीति परराष्ट्र नीति लिएको देश, अहिलेको सरकारले जे सरकारले निर्णय गरिरहेको छ सन्तुलित छैन र अहिलेको सरकारको। कसरी छ? भारतसँग राम्रो सम्बन्ध छैन। के चीनसँग राम्रो सम्बन्ध भयो, के सम्बन्ध? विदेश मन्त्री आउनुभयो, शेरबहादेव प्रधानमन्त्री अर्को कुरा बनिसकेपछि अर्को कुरा होइन, अमेरिकाका सहायक मन्त्री आए, प्रधानमन्त्री शेरबहादेव अमेरिका जाँदै हुन्छ। नेपालको इतिहासमा के अरे लाचारीपनको पनि योभन्दा अर्को प्रकाश हुनै सक्दैन। यो सरकारले अस्ति अमेरिकाको सहायक मन्त्री आउँदा उसले जो ठाउँको भ्रमण गरायो, अहिले त यो सरकार त पुरै तपाईँ अमेरिकाको इसारामा अमेरिकाको गोटीको रूपमा परिचालित भइरहेको छ। के हो उहाँहरूको शर्त थाहा छैन, तर नेपाल
असंगठित नीति लिने जो जो आफ्नो देशको नीति छ, नेपालको जो हिजोको जे नीति छ त्यो नीतिको विषयमा चाहिँ बहस गर्नुपर्छ। अनि युवा पुस्ताहरू पनि त मिलेर नि तपाईहरुको बिचमा एकता हुनु मैले अर्को कुरा, जस्तै अहिले आनन्द सर अमेरिकामा बस्ने, मेरो दिमागमा एउटा कुरा के आइरहेछ भने हामीले एक अर्काको पार्टीलाई गाली गर्ने, एक अर्काका नेतालाई गाली गर्ने, टपमोस्ट लिडरदेखि हाम्रो जेनेरेसनसम्मका चाहिँ हामी त्यो कुरा छोडौँ। तपाईँ मान्नुहोस्, एउटा नेसनल पोलिसी इन्स्टिच्युट खोलौँ, विदेशमा रहेका नेपालीलाई ल्याएर रोजगारी सिर्जना गर भन्न सक्दैनौँ हामी। जब त्यो लेभलको उनीहरूको चाहिँ विज्ञता लेभलको चाहिँ अमेरिकामा, जापानमा, युरोपमा, बेलायतमा चाहिँ खाइरहेको तलब यहाँ दिन सक्दैनौँ। तर त्यहाँ बसेका नेपालीहरूलाई नेपालको गरिबीको विषयमा, नेपालको हाइड्रोको विषयमा, नेपालको टुरिज्मको विषयमा, नेपालको एग्रिकल्चरको विषयमा, नेपालको चाहिँ के अरे अन्य शिक्षाको विषयमा, स्वास्थ्य क्षेत्रको विषयमा त्यहाँको एउटा चाहिँ के अरे तपाईँको चाहिँ एक खालको चाहिँ त्यो बौद्धिक जमातहरूको चाहिँ एउटा टिम बनाउने होइन, नेपाल पोलिसी इन्स्टिच्युट बनाऊ र त्यहाँका ती विज्ञहरूको चाहिँ कुरा ल्याएर नेपालमा कार्य गर्ने ठाउँ जाउँ न। हामी त्यो भएको छ। तर मेरो प्रश्न तपाईँलाई कहाँनिर छ भन्दाखेरि अब तपाईँहरू पनि सचिनु पर्यो, सुध्रिनु पर्यो। सच्चै नै पर्छ। तपाईँहरूको पनि जवाबदेहिता चाहियो, इमान्दारिता चाहियो। देश बनाउनु युवा पुस्ताले साँच्चीकै आफूलाई करेक्सन गरेन भने देशमा दुर्घटना हुन सक्छ र स्वतन्त्र मान्छेहरू चुनाव जित्न थालिसके र दलीय व्यवस्थामाथि पनि प्रश्नहरू खडा भइरहेको छ। त्यो हामीलाई चुनौती हो। अब नेपालको प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ, यसले फाइदा कसलाई हुन्छ भन्नुहोस्? मलाई नेसनलाई त हुँदैन, पक्कै पनि गठबन्धनलाई होला। सबभन्दा बढी फाइदा काङ्ग्रेसले लिएला। कहाँले फाइदा हुन्छ? चाकडी काङ्ग्रेस गरिरहेछ अहिले अमेरिकाको, अस्वाभाविक चाकडी गरिरहेछ। आनन्दजी, हुनेवाला छैन। प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ अमेरिकाको चाहना अनुसार उहाँकै शब्दमा है काम गर्ने व्यक्तिको रूपमा बाध्य पार्नु? एउटा कुरा त मैले बदनजीले भनेको कुरामा एउटा कुरामा सहमत के छु भने तपाईँले हामीले युवा पुस्ताहरूले चाहिँ हामीले के भने नेताहरूलाई चाहिँ गाली गलौज गर्नेदेखि लिएर हामीले चाहिँ जुन खालको एउटा कल्चर छ त्यो कल्चर परिवर्तन गर्नुपर्छ भन्ने कुरामा म 100% सहमत छु। तर अहिले के भने जस्तै अस्ति पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले जुन सम्मानित संसदमा 3 घण्टासम्म उहाँले जुन खालको उहाँले तपाईँको आफ्नो स्टेटमेन्टहरू राख्नुभयो, जुन खालको उहाँले चाहिँ आफ्नो कुराहरू राख्नुभयो, त्यसले चाहिँ के देखाउँछ भने उहाँले सबभन्दा पहिला त संस्कार हाम्रा अग्रज नेताहरूबाट चाहिँ हुनु पऱ्यो। तपाईँ अरूलाई इज्जत गर्नुपर्छ, अरूलाई सम्मान गर्नुपर्छ। यो सम्मानित यो सदन हो, यो सदनभित्र कसरी बोल्ने, कुन भाषा प्रयोग गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले पनि अब के भने हामीले त्यो शिक्षाबाट शिक्षित हुनु हुँदैन भन्ने कुरामा म उहाँको कुरामा एकदम सहमत छु। र अर्को कुरा यो अमेरिकाको विषयमा कुरा गर्नुभयो, त मलाई त खुसी के लागिरहेछ भने अमेरिका जस्तो देश एउटा तपाईँको म अमेरिका बस्छु भनेर मात्र होइन, किनकि तपाईँको हाम्रो लागि अमेरिका पनि त्यति महत्त्वपूर्ण, भारत पनि त्यति महत्त्वपूर्ण, चाइना पनि त्यति महत्त्वपूर्ण, इभन श्रीलङ्का बङ्गलादेश पनि त्यति नै महत्त्वपूर्ण हो। तर किन अमेरिकाबाट जुन खालको अहिले सामान्य प्रधानमन्त्रीजीलाई चाहिँ जुन स्टेट भिजिटको लागि चाहिँ इन्भिटेसन आएको छ, जुन निमन्त्रण आएको छ, त्यो लागि मलाई लाग्छ हामी सबै नेपालीको लागि एउटा गर्वको विषय पनि हो। संयोग के भने 20 वर्ष अगाडि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि अमेरिकाबाट स्टेट भिजिटको निम्ति आएको थियो र 20 वर्षसम्म कुनै पनि नेपालको प्रधानमन्त्रीले, नेपालको सरकारले अमेरिकाको तपाईँको स्टेट भिजिट गरेका थिएन। त्योभन्दा पहिला महामानव विश्वेश्वर प्रसाद कोइरालाले स्टेट भिजिट गर्नुभएको थियो र अहिले चाहिँ उहाँ दोस्रोचोटि अमेरिकाको स्टेट भिजिट गर्ने एउटा प्रधानमन्त्री हुन्छ यो देशको। यो देशको लागि मलाई लाग्छ गर्वको विषय हो, यो सम्मानको विषय हो। गर्वको विषयमा तपाईँले भनिरहँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण कहिले हुन्छ त? यो मलाई लाग्छ तपाईँको यो चाहिँ अब मैले डेट त तपाईँलाई थाहा होला नि, तपाईँ प्रधानमन्त्रीसँग निकट भएको व्यक्ति हो नि त। जुन निकट भन्दा निकट हामी सबै निकटै छौँ, कि म पार्टीको नेपाली काङ्ग्रेससँग आबद्ध भए व्यक्ति हुनाले तपाईँले भनेको स्वाभाविक हो। तर यो प्रधानमन्त्रीसँग नेपाली जनता सबै निकटै छौँ। तर यो जुनको अन्त्यमा, यो अन्तिममा भन्नु, यो जुनको आज हामी 1 तारिकमा तपाईँहरूसँग संवाद गर्दैछौँ, यो जुनको अन्तिममा अमेरिकाको स्टेट भिजिटको कुरा चाहिँ आएछ भन्ने कुरा आएको छ होइन। त्यो पनि आधिकारिक रूपमा मैले पुष्टि गर्न मिल्दैन र अब पुष्टि गर्ने त्यो पनि छैन। अमेरिकामा प्रधानमन्त्रीको भव्य स्वागत हुन्छ? स्वागत हुन्छ, स्टेट भिजिट भने चाहिँ स्वागतै हुन्छ। उहाँले पार्लियामेन्ट अमेरिकाको 2टा हाउसलाई सम्बोधन पनि गर्नुहुन्छ होइन। त्यहाँ चाहिँ अब के भने यो देशलाई, नेपाली जनतालाई एउटा सम्मान दिएको, यो देशलाई एउटा इज्जत दिएको अमेरिकाको देशले भने अमेरिकाको कुनै पनि नेपालसँग कुनै पनि खालको इन्ट्रेस्ट छैन। यो देशको समृद्धिको लागि, यहाँको जनताको समृद्धिको लागि, विकासको लागि, यो देशको विकासको लागि चाहिँ अमेरिका जनता सधैँ के चाहन्छ भने तपाईँको एमसिसीको विषयमा यहाँले हेर्नुभयो, अघि पनि मैले सुनिरहेको थिएँ हाम्रो के अरे योभन्दा अगाडिको हामीभन्दा अगाडि अन्तर्वाद देव गुरुङजीको अन्तर्वाद सुनिरहेको थिएँ। एमसिसीको विषयमा अब हामीले के भने यो एमसिसी जस्तो एउटा यो पवित्र भनौँ न, एउटा तपाईँको पवित्र उद्देश्यको लागि तपाईँको दिएको एउटा एड हो नि त, यो त तपाईँको एउटा हो नि त, यो अनुदान हो नि त, यो तपाईँको कुनै ऋण होइन, कुनै होइन। जुन खालको वातावरणमा तपाईँको यहाँ चाहिँ जुन खालको प्रोपोगन्डा मचाउने काम गरियो, यसले चाहिँ के भने नेपाली अब 59 के अरे संसारका 49वटा देशहरू लाभान्वित भइसक्यो एमसिसीबाट। नेपाली जनताले त्यत्रो ठुलो गर्नुपर्ने कुनै कारण थिएन। तत्कालीन अवस्थामा त सामान्य प्रधानमन्त्रीज्यूले निर्वाचनको मुखमा आएर नेपाली त्यो यत्रो खालको तपाईँको एउटा खालको जुन प्रोपोगन्डा गरेको थियो एमसिसीको विषयमा, त्यो कुरालाई उहाँले चाहिँ रिस्क लिएर त्यो कुरालाई जुन एमसिसी सही छ, यो देशको लागि हित गर्छ, नेपाली जनताको लागि हित गर्छ भनेर जुन पास गराउनु भयो, त्यसले आज चाहिँ मलाई लाग्छ विश्वभरि तपाईँको के भने अमेरिकाको उच्च सम्मान तपाईँको बढेको छ। तपाईँको त्यही कारणले उहाँले
अमेरिकाको पुरस्कार पाउनुभयो नि त होइन अमेरिकाको भ्रमण गर्ने मौका होइन नेपालको प्रधानमन्त्री एमसीसीको पुरस्कार हो क्या स्टेट भिजिटसँग एमसीसीको कुनै सरोकार छैन ऋषिजी होइन त्यसलाई चाहिँ अब हामीले जसरी गाँसेको भयो होइन त्यसलाई जसरी हामीले गरे नि भयो तर मलाई लाग्छ अहिलेको अवस्थामा अब तपाईँहरू एमालेसँग एकता गर्ने अवस्थामा हुनुहुन्न यो पार्टीगत एकता क्या मैले भनेको एकीकरण होइन दुई तिनवटा कुरा अरू थपिहाल्नुपर्छ एउटा परराष्ट्र नीतिका विषयमा हाम्रा आजसम्मका सबै सरकारहरू प्रायःजसो सरकारहरू सबै नभनौँ प्रायःजसो सरकारहरू जवाबदेहीपूर्ण ढङ्गबाट चाहिँ काम गरिरहनु भएको छैन यसका विषय छुट्टै बहस गर्नुपर्छ आज समय नै अपुग हुन्छ आगामी दिनमा बहस गरौँला त्यता म जाँदिनँ दोस्रो कुरा अघि वचन काउन्टले भनेको एउटा म चाहिँ करेक्सन गर्छु जहाँसम्म अप्पर तामाकोसीको कुराहरू छ अप्पर तामाकोसी मात्र होइन बुढीगङ्गाको कुराहरू चाहे वैदेशिक प्रवर्धन बोर्डको कुराहरू यसमा चाहिँ जति ट्याक्स उठाएको छ यो चाहिँ अर्को ढङ्गबाट उठाएको त्यो चाहिँ अहिलेको कोलिसनको सरकार अथवा अहिलेको देउवा सरकारले मात्रै उठाएको होइन पेट्रोलियम पदार्थको मूल्य घटाउने हो भने त्यो ट्याक्स घटाउँ त्यो घटाउन सकिन्छ सकिँदैन अर्को बसको विषयको अहिलेको सरकारले मात्रै होइन त्यो घटाउँदा त हिजो पनि घटाउन सकिन्थ्यो भन्ने मात्र यता म धेरै बसमा जाँदिनँ यो समय पनि अपुग छ होइन तेस्रो कुरा जहाँसम्म तपाईँले आउँदो पार्टी एकताको कुरा गर्नुभयो पार्टी एकताको विषय सामान्य ढङ्गबाट विद्रोह गरेको पार्टी भने होइन पार्टी एकतामा जाने भने त हिजो भएका गल्तीहरू करेक्सन गर्नुपर्ने छ गल्तीहरू जो जहाँबाट भएको छ मेरो तर्फबाट पनि कतिपय भएको होला वचन कमरेडको तर्फबाट पनि कतिपय भएको होला भनेको मलाई दुईवटा पार्टीको तर्फबाट जहाँ कमजोरी भएका छन् ती कमजोरीहरू रियलाइज गर्दाखेरि चाहिँ पार्टी एकताको विषय प्रवेश गर्न पनि सक्छ तत्काल चाहिँ म त्यो सम्भावना कम देख्छु तत्काल नेपालका सबै कम्युनिस्टहरू मिलेर जान सक्ने सम्भावना छैन कम्युनिस्टहरू त हेर्नुहोस् अब यो एमाले माओवादी के एकै समाजवादी छुट्टै छुट्टै चुलो लगाएकाहरू अब मिल्ने सम्भावना त्यति सजिलो देख्दिनँ होइन जरुरी चाहिँ छ सम्भावना देखिँदैन सम्भावना चाहिँ देखिँदैन त होइन तर कम छ बच्चनजी तर मैले चाहिँ ठ्याक्कै भन्छु है कम्युनिस्ट पार्टीहरू मैले अझ पनि भने अघि नरेश कमलले एउटा भन्नुभएको थियो के अरे जनताको बहुदलीय जनवाद मान्ने होइन अनि टु पार्टी सिस्टममा कुरा गर्ने भनेर उहाँले भन्नुभयो तर मैले के भने कालान्तरमा यो देशलाई टु पार्टी सिस्टममा लगेन भने यो हामी चाहिँ यो देशको समृद्धि र विकास गर्न सक्दैनौँ एउटा पार्ट तर कम्युनिस्ट पार्टीहरूको के अरे एलायन्स नहुन सक्छ हुँदैन एउटा चिज होइन साँच्चै भन्दा एमाले र समाजवादी बनेको सैद्धान्तिक विमति पनि होइन नेताहरूका के कुरा कहाँ के मिलेन मिल्न सकिन्छ प्रधानमन्त्री बनाउन तपाईँ तयार हुन्छ आजको दिनमा के को अहिलेको अवस्थामा प्रचण्ड प्रधानमन्त्री बन्ने त मैले सम्भावना कहीँ देख्दैन सम्भावना छैन ठ्याक्क भने मैले अहिले चाहिँ मलाई लाग्छ यो सरकारले यो बजेट पास भएको भोलिपल्ट यो सङ्घ र प्रदेशको चुनाव घोषणा गर्छ जस्तो लाग्छ यो चुनावी सरकार हो यो चुनावी सरकारले यसलाई अर्को न यो सरकारलाई अब प्रधानमन्त्री अर्को चुन्ने अधिकार छ होइन त न यो सरकारले अब अर्को चिज जान सक्छ तर यसले के गर्न सक्छ त भन्दा अब यसले यो म्यादी परिवार जस्तै कहिलेसम्मको लागि हो यसले चाहिँ स्थानीय एक प्रदेशको चुनाव गर्ने सङ्घको चुनाव गरेर अर्को चाहिँ सरकारलाई चाहिँ सरकार हस्तान्तरण गर्ने काम हो त्यसो हुँदा यसले चाहिँ अन्य बाटाभन्दा पनि सरकारले चाहिँ अब चुनाव घोषणा गरेर चुनावमा जानेतिर चाहिँ जानुपर्छ भन्ने कुरा हो अनि म अलिकति मैले चाहिँ अघि भन्नु मैले चाहिँ अब जस्तै प्रधानमन्त्रीको विदेश भ्रमण कुरा गर्नु नरेश कमलले पनि भन्नुभयो कमसेकम प्रधानमन्त्री देशको फर्स्ट के अरे तपाईँको चाहिँ कार्यकारी प्रमुख विदेश जाँदै हुनुहुन्छ अमेरिका जस्तो देशमा जाँदै हुनुहुन्छ उहाँ के हो उहाँको एजेन्डा के कुरामा हो के उहाँले लिन खोजेको एजेन्डाहरू यहाँको गरिबी उन्मूलनको विषयमा हो कि शिक्षाको विषयमा हो कि स्वास्थ्यको विषयमा हो कि अन्य विकासका ठुल्ठुला परियोजनाको विषयमा हो कि या उहाँले चाहिँ तपाईँको भाषा सपोर्ट लिँदा उहाँले चाहिँ एमसिसी पास गरिदियो अमेरिकाको इन्ट्रेस्टमा अनि उहाँलाई चाहिँ पुरस्कार दिएर चाहिँ आऊ न त तिमी आऊ होइन उपहार चाहिँ चिया खुवाउने यसो स्टेट भिजिट गराउने त्यो कमसेकम यो सरकार यो गठबन्धन सरकार क्लियर होस् अमेरिका जाँदा यो सरकारका एजेन्डाहरू के हुन् उल्लेख गर्ने राष्ट्रिय सम्झौता तपाईँ भारतमा हेर्नुहोस् तपाईँ अर्को कुरा तपाईँले यो सरकार मैले भने अरू सरकारका अरू प्रधानमन्त्रीका पनि श्रीमती हुनुहुन्थ्यो होला यो के अरे अरू धेरै प्रधानमन्त्री हुनुहुन्छ तर यो सरकारको प्रधानमन्त्रीको फर्स्ट लेडी उहाँ चाहिँ भारतको एउटा चाहिँ कुनै गुप्तचरको मान्छे या कुनै मान्छे आउँछ अनि बालुवाटारमा बसेर भाइटिका लगाउनुहुन्छ उहाँ बहिनी बन्नुहुन्छ उहाँ दिदी बन्नुहुन्छ योभन्दा लज्जाजनक काम योभन्दा हास्यास्पद काम त्यो यही कुरा गर्नु थियो भने त बुढानीकन गएर भइहाल्थ्यो नि यहाँ अर्को भनेको एक खालको यो तपाईँको चाहिँ मैले भनेको यो हो नि त कम्फर्टेबल यो सरकारै कम्फर्टेबल हो होइन कम्फर्टेबल बन्नको लागि बनेको सरकार कम्फर्टेबल सरकार न हो त्यसो हुँदा जे अहिले प्रकार र सुमधुर बनाउनको लागि व्यक्तिगत आजको दिनमा कुनै नेतालाई टीका लगाइदिएमा त्यसलाई गलतमा हेर्नु होइन त्यो गर्ने कुरा ऋषि धमला र अहिले
पत्रकार बच्चन सिंह एउटा राजनीतिक कार्यकर्ता हो। यहाँ हुँदा तपाईँले म बाहिर जाँदा घरमा जाँदा तपाईँले म दाइ भाइको नाता हुनसक्छ, अर्को नाता हुनसक्ला। एउटा कुरा, नेपाल सरकारको सम्मान्य प्रधानमन्त्रीको श्रीमतीले चाहिँ बालुवाटारमा जे गरिरहनु भएको छ, त्यसो हुँदा मैले भनेको के हो भने देश कतातिर जान खोज्दैछ, के कुरा गर्दैछ, यो कुरा चाहिँ ठुलो देशको लागि, नेपाल र नेपालीको लागि एउटा गौरव कुरा भन्नुभयो तपाईँले होइन, यो महत्त्व रहन्छ यसको बारे असाध्यै ऐतिहासिक महत्त्व रहन्छ। बदनजीले भनेपछि तपाईँ के भने अब उहाँ यो एजेन्डा पक्का पनि तपाईँ एउटा एजेन्डा बाहिर आउँछ प्रधानमन्त्रीको एजेन्डा भ्रमण अगाडि नै एजेन्डा तय गरेर जानुहुन्छ। एजेन्डा तय गरेर भारतमा जाँदा के एजेन्डा तय गर्नु, भारतमा चाहिँ उहाँले के अरे सन्धि गर्नुभयो त्यो हेरौँ भने क्या। अनि अमेरिका विषयमा चाहिँ बदनजी अहिले के छ भने तपाईँकै नेता हाम्रो पूर्व प्रधानमन्त्रीजीसँग सबै यो देशका पूर्व प्रधानमन्त्रीसँग बसेर सबै पार्टीसँग छलफल गरेर जाने त परम्परा छँदैछ नि, त्यसमा त सबै गरेर तपाईँ यो देशमा तपाईँ के त्यत्तिकै भिजिटमा जाने उहाँ जानुभयो, जस्तै यहाँ भन्नुभयो हल्का तरिकाले लिनुभयो, चिया खान जानुहुन्छ भन्ने कुरा गर्नुभयो नि, त्यति तपाईँको हल्का तरिकाले एउटा स्टेट भिजिट होइन। अमेरिकाले कुनै पनि देशको राष्ट्रपतिलाई त्यो चाहिँ हामी चाहिँ त्यसलाई के भने त्यसलाई यहाँ अनुरोध गर्न के चाहन्छु भने तपाईँको मैले के हो भने प्रधानमन्त्री जाने कुरा स्वागतयोग्य छ, जानुपर्छ, राम्रो कुरा हो। तर प्रधानमन्त्री जाँदै हुन्छ त उहाँले पाउने कुरा के हो भनेको, उहाँले पाउने भनेको नेसनले पाउने कुरा के हो। त्यसबारे फेरि पनि हामी बसौँला। यहाँ तिनैजना धेरै धेरै धन्यवाद, नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems.